आगामी 3 दिनको विपद व्यवस्थापनका लागि सशस्त्र प्रहरी बल तयारी अवस्थामा। मौसम विभागले 3 दिन भारी वर्षा हुने जानकारी गराएसँगै देशैभरका युनिट उच्च सतर्क अवस्थामा राखिएको जानकारी। देशभर अस्वाभाविक मनसुनी वर्षा हुने भएकाले नदी जलाधार क्षेत्रको मानव बस्तीमा सतर्कता अपनाउन विज्ञहरूको आग्रह। तटीय क्षेत्र र आसपासका राजमार्गमा फोर्स इभ्याकुएसन गर्नुपर्ने अवस्था आउन सक्नेतर्फ सचेत हुन सुझाव। विपद उत्थानशील नेपाल निर्माणका लागि सरकार प्रतिबद्ध रहेको गृहमन्त्री रमेश लेखकको भनाई। 2072को भूकम्पबाट पाठ सिक्दै आगामी दिनमा समग्र राष्ट्रलाई नै विपद उत्थानशील बनाउनेतर्फ अग्रसर हुन अपरिहार्य रहेको जिकिर। हिमालदेखि समुद्रसम्मको रक्षाका लागि एकीकृत अनुकूलन कार्ययोजना ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विश्व समुदायलाई अपिल। नेपालका हिमाल विश्वव्यापी कार्बन उत्सर्जनका कारण पग्लिरहेको जिकिर। हिमालय प्राकृतिक रिचार्ज सिस्टम भएको टिप्पणी। रेलवे सेवा विकासका लागि सरकार व्यवस्थित रूपमा अघि बढेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। मन्त्री दाहालद्वारा बिहिबार जनकपुर जयनगर रेलवे सेवाको स्थलगत निरीक्षण। प्रमाण र तथ्यका आधारमा देशको नीति बनाउन सभामुख देवराज घिमिरेको आग्रह। संघीयताको नौलो अभ्यास गरिरहेको नेपालमा प्रमाण र तथ्यका आधारमा नीति बनाउन जरुरी रहेको जिकिर। अधिकम विकसित मुलुकहरूका लागि सहयोग बढाउन G20 राष्ट्रहरूलाई परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको आग्रह। कोभिड-19 महामारी, जलवायु परिवर्तनको असर, भूराजनैतिक तनावका कारण अधिकम विकसित राष्ट्र पीडित बनेको जिकिर। चीन भ्रमण छुट्याएर रासोपाको टोली स्वदेश फिर्ता। सभापति रवि लामिछानेलाई पक्राउ गरे सशक्त प्रतिवाद गर्ने। सभापतिले अप्ठ्यारो घडीमा साथ दिन भ्रमण छुट्याइएको उपसभापति डाक्टर स्वर्णिम वाग्लेको भनाई। चीन र भारतबाट फाइदा लिन सके मुलुक विकास गर्न समय नलाग्ने नेकपा एमालेको उपाध्यक्ष सुरेन्द्र पाण्डेको भनाई। दुई छिमेकी देशहरू ठूलो अर्थतन्त्र भएको मुलुक बन्दै गर्दा नेपालले त्यसको फाइदा लिन सक्नुपर्नेमा जोड। खानेपानी मन्त्री प्रदीप यादवसँग भुटानका ऊर्जा तथा प्राकृतिक स्रोत मन्त्री लोन्पो जेम छिरिङद्वारा शिष्टाचार भेट। भेटमा दुई देशबीचको प्राचीन सामाजिक सांस्कृतिक सम्बन्ध, विकास चुनौती र जलवायु परिवर्तनका साझा मुद्दाहरूमा सहकार्य गर्ने लगायतका विषयमा छलफल। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठ धरौटीमा रिहा। लागू औषध बिक्री, वितरण तथा ओसार पसारको आरोपमा पक्राउ परेका उनलाई छाड्न कास्की जिल्ला अदालतको आदेश। तत्काल निर्माण भुक्तानी नगरे सशक्त आन्दोलन गर्ने निर्माण व्यवसायी महासंघको चेतावनी। बक्यौता रहेको ठूलो रकम लामो समय भुक्तानी नहुँदा निर्माण उद्योगमा विकराल अवस्था सिर्जना भएको महासंघको भनाई। ललितपुर स्थित प्रहरी प्रभाग महिसी पार्टीकी प्रमुख इन्स्पेक्टर बिनु कुमारी शाहीको जिम्मेवारी खोसियो। बलात्कार सम्बन्धी मुद्दामा फसाइदिने भन्दै एक व्यक्तिसँग लेनदेन गरेको आरोप। घटना छानबिनका लागि समिति गठन। नेपाल प्रहरीका 24 जना कर्मचारी गैर हाजिर। 7 दिनभित्र उपस्थित भएर स्पष्टीकरण दिन सूचना जारी। तोकिएको समयभित्र सन्तोषजनक कारणसहित हाजिर हुन नसके कारबाही प्रक्रिया अघि बढ्ने। डेङ्गु रोगका बिरामी बढ्न थालेपछि काठमाडौँ महानगरपालिकाले लार्वा नष्ट गर्ने नियमित कार्यक्रमलाई थप सक्रिय बनाउँदै व्यक्तिको घरमा भन्दा सार्वजनिक निकायका भवन कम्पाउन्ड बढी जोखिममा रहेको भन्दै तालिकाबद्ध सफाई अभियान चलाउने तयारी। ठगी र जबरजस्ती गर्ने मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका 3 जना नेपाली दुबईबाट पक्राउ पर्नेमा 5 थर मिक्लाजुङका भूपेन्द्र पोहरा, काठमाडौँ नागर्जुनका कवीर बुढाथोकी र मकवानपुर इन्द्र सरोवरका रोमन कार्की रहेको उल्लेख। अरनिको राजमार्ग अन्तर्गत काभ्रेको पाँचखाल नगरपालिका 537 किलो केराघारीमा ट्रक दुर्घटना हुँदा चालकको मृत्यु। 5X1281 नम्बरको ट्रक आफै अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीको भनाई। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 3बाट 2 थान भरुवा बन्दुकसहित 2 जना पक्राउ पर्नेहरूमा 40 वर्षीय धीरेन्द्र शाही र 30 वर्षीय रमेश शाही रहेको प्रहरीको भनाई। नेपालमा विदेशी विनिमय सञ्चिति 1 खर्ब रुपैयाँ नजिक पुग्यो। करिब 13.5 महिनाको वस्तु तथा सेवा आयात धान्ने। साउन मसान्त यता 1 महिनाको अवधिमा 2.5% विदेशी मुद्रा सञ्चिति बढेको राष्ट्र बैंकको भनाई। बुधबार बढेर 2500 माथि पुगेको शेयर बजार बिहिबार पुनः उरालो लाग्यो। बजार परिसूचक नेप्से 32.81 अङ्कले घटेर 2486.76 को बिन्दुमा कायम।
संयुक्त राष्ट्र संघीय मानवाधिकार परिषदको 57औं अधिवेशनमा मानवाधिकारको राजनीतिकीकरणको विरोध। चीनको अडानप्रति समर्थन गर्दै 100 भन्दा बढी देशले मानवाधिकार मुद्दामा राजनीतिकीकरणको विरोध गरेको उल्लेख। इजरायली लडाकु विमानद्वारा पूर्वी र दक्षिणी लेबनानमा पुनः हवाई आक्रमण सुरु। पूर्वी लेबनानको बालबैक, हर्मेल र पश्चिमी बेकाका क्षेत्रमा करिब 70 वटा आक्रमण। ट्युनिसियाले आफ्नो ऊर्जा घाटा कम गर्न नयाँ दिगो ऊर्जा नीति विकास गरिरहेको प्रधानमन्त्री कमेल मादौरीको भनाई। सन् 2050 सम्ममा ऊर्जा खपत 30% घटाउने र नवीकरणीय ऊर्जाको एकीकरण 35% सम्म पुर्याउने लक्ष्य। राजधानीमा जारी एन्फा महिला लीगमा स्याङ्जाको वालिङ नगरपालिका सुपर लीगमा छनौट। चन्द्रपुर नगरपालिकालाई 2-1 ले पराजित गरेको वालिङ शीर्ष 5मा स्थान सुरक्षित गर्दै सुपर लीगमा पुग्न सफल। बङ्गलादेशका पूर्व कप्तान सकिब अल हसनद्वारा टेस्ट र टी20 अन्तर्राष्ट्रिय खेलबाट सन्यास लिने घोषणा। आगामी अक्टोबरमा दक्षिण अफ्रिका विरुद्धको ढाका टेस्ट आफ्नो अन्तिम खेल हुने जानकारी।